नमस्ते। आज मैले नेपालमा जुन एउटा परिदृश्य विकास हुन थालेको छ, आम नेपालीहरूको निम्ति साह्रै रोचक र मलाई लाग्छ धेरैको निम्ति नयाँ पनि छ। त्यो एउटा प्रसङ्ग उठाउन चाहन्छु। अहिले मैले जे सङ्केत नेपालमा देखिरहेको छु, यस्ता खालका प्रयोग विश्वमा धेरै भए हैन। विशेष गरिकन अमेरिकनहरूको षड्यन्त्रमा, CIA को षड्यन्त्रमा र कतिपय ठाउँमा युरोपियन देशहरू समेतको संलग्नतामा हैन यस्ता षड्यन्त्रहरू भए जसलाई कलर रिभोल्युसनको नाम दिएको छ। र नेपाल बिस्तारै अब चाहिँ हामीले हिजो जे दृश्य देख्छौँ अथवा चाहिँ उसले जुन खालका दलालहरूलाई जुन रूपमा जुन शैलीमा प्रयोग गर्दै आएको थियो, त्यो भन्दा अलि पृथक ढङ्गले एउटा प्रयोग उनीहरूले गर्न खोजिरहेको चाहिँ तपाईको देखिन्छ। र उनलाई जनरली अब पश्चिमाहरूले यसलाई कलर रिभोल्युसनको नाम दिएका छन्। अब यो रिभोल्युसनको नाममा यिनले चाहिँ अरब क्षेत्र चाहिँ निकै गिजोले एसिया भयो, ल्याटिन अमेरिका भयो, कुनै पनि चाहिँ तपाईको क्षेत्रलाई बाँकी राखेनन्। अब यो कलर रिभोल्युसन एउटा कमन नाम हो उनले दिएको। क्षेत्र अनुसार यिनका देश अनुसार फरक नाम छन्। जस्तो अरब जगतमा भएको चाहिँ कलर रिभोल्युसनलाई उनले अरब स्प्रिङ भन्छन्। त्यसै कसैलाई चाहिँ रोज रिभोल्युसन, कसैलाई चाहिँ पर्ल रिभोल्युसन, कसैलाई चाहिँ पिङ्क रिभोल्युसन, कसैलाई चाहिँ के रिभोल्युसन। स्थानीय चाहिँ देश अनुसारका, क्षेत्र अनुसारका नाम फरक राखेका छन्, तर सबैको एकमुष्ट नाम यिनले कलर रिभोल्युसन भन्ने चाहिँ नाम दिए। अब त्यसको प्रयोग नेपालमा हुन थालेको देखिन्छ। त्यस्ता प्रशस्त सङ्केतहरू आएका छन्। मैले नेपालमा जानुभन्दा अगाडि अलिकति यहाँहरू सबैलाई, जस्तो मेरो कुरो सुन्ने सबैलाई, अब यो विश्वमा के गरे यिनीहरूले, अमेरिकनहरूले के गरे, कलर रिभोल्युसनको नाममा कहाँ गरे, यसको अलिकति मैले विवरण केही देशहरूको, सबै होइन मैले, जस्तो केही देशहरूको मैले पहिले विवरण चाहिँ यहाँ राख्न चाहन्छु। र त्यो भन्दा अगाडि मैले के कुरा भन्न चाहन्छु भन्छ भने, यस्ता रिभोल्युसन, तथाकथित रिभोल्युसनहरूको मुख्य उद्देश्य अमेरिकाको अनुकूल नभएका वा अमेरिकाको विरोधी रहेका शक्तिहरूलाई सत्ताबाट फ्याँक्नु हैन, एकमात्र उद्देश्य त्यो हो। र यसमा चाहिँ प्रयोग गरिने साधनहरूमा जस्तो राजनीतिक दलालहरू अथवा सेलिब्रिटी दलालहरू, जो सेलिब्रिटीको खोलमा चाहिँ तपाईको स्थापित गरिएका हुन्छन्, सेलिब्रिटी दलालहरू, त्यसपछि एनजिओहरू जसले समाजलाई अत्यन्तै व्यापक रूपमा गाँजेर बसेका हुन्छन् हैन, अथवा समाजलाई एउटा जोडेर एउटा नेटवर्कमा राखेका हुन्छन्, आइएनजिओहरू भए। अब त्यसपछि सामाजिक सञ्जाल, मिडिया हैन, यस्ता चिजहरू उनीहरूले प्रयोग गर्दै आछन् परिस्थिति अनुसार। जस्तो सामाजिक सञ्जाल पछि विकास भयो, त्योभन्दा अगाडि यिनीहरूले मिडिया व्यापक रूपमा प्रयोग गरे। अब यसमा लक्षित समूह यिनीहरूको कस्तो हुन्छ भने, जुन समूह त्यो देशमा सत्ता विरोधी छ हैन, सत्ता विरोधी छ विभिन्न कारणले। जस्तो कोही बेरोजगार छन् हैन, कोही चाहिँ तपाईको चाहिँ युवाहरूको जमात छ, कतै विद्यार्थीहरू छन्, कतै चाहिँ नयाँ खालका दलालहरू छन्। उनलाई उठाउनको निम्ति पुरानै दलालहरूको विरुद्धमा चाहिँ नयाँ दलाल अथवा चाहिँ बदनाम भएका, आकर्षण हराएका दलालहरूलाई विस्थापित गरेर नयाँ दलाल ल्याउनको निम्ति एउटा पुस्ताको चाहिँ तपाईको नाममा पनि उनले गरेका छन्। र आवारा जमात व्यापक रूपमा प्रयोग गरेका छन्। आवारा जमात भनेको जसले केही पनि बुझ्दैन, जो एकदमै सेन्टिमेन्टल हुन्छ र जो चाहिँ तपाईको कुनै ईर्ष्या, द्वेष, घृणा, आक्रोश बाट मात्रै उत्तेजनात्मक रूपमा प्रयोग भएको हुन्छ, त्यस्तो जमातलाई चाहिँ यिनले टार्गेट बनाएका हुन्छन् प्रयोग गर्नको निम्ति। अब यसको अहिलेसम्म जति प्रयोग गरे उनीहरूले, विशेष गरिकन सोभियत सङ्घको विघटनपछि, यो कलर रिभोल्युसनको तपाईको एउटा परिकल्पना सोभियत सङ्घ विघटन भएपछि आएको हो। जब तपाईको चाहिँ अमेरिकाको एकल वर्चस्व कायम भयो, सोभियत सङ्घ समाप्त भयो, 15वटा चाहिँ गणराज्यमा चाहिँ विभाजित भयो, शक्तिहीन भयो, एक किसिमले एक अवधिमा शक्तिहीन भयो। त्यसपछि अमेरिकनहरूले बेलगाम हैन, आफ्नो अनुकूल नभएका सबैलाई सिद्ध्याउनुको निम्ति यिनीहरूले कलर रिभोल्युसनको एउटा योजना चाहिँ अगाडि बढाए र धेरै देशहरूमा सत्ता चाहिँ विद्रोह पनि गराए, सडकबाट सत्ता अवदस्त गराए, कुनै देशलाई विभाजन पनि गरेका छन् उनले। जस्तो युगोस्लाभिया विभाजन गरे, सुडानलाई यिनले 2011 मा विभाजन गरे। अब मुद्दा उठाउँछन् के भन्छ भने, उठाउने मुद्दा के हुन् भन्छ भने, जस्तो कतै चाहिँ तपाईको चुनावमा धाँधली भयो भन्ने इस्युलाई पकड्ने, कतै चाहिँ तपाईको अधिनायकवादी शासक चाहिँ अधिनायकवादी छ भन्ने इस्यु उठाउने, कतै धार्मिक विभेदको चाहिँ बहानामा चाहिँ मान्छेहरू लडाउने अथवा चाहिँ तपाईको उठाउने, कतै चाहिँ तपाईको
अरू खालका चाहिँ तपाईको विभेदहरू हैन अथवा भ्रष्टाचारका कुराहरू पनि कति ठाउँमा उठाछन् मार्क्सलाई भड्काउनुको निम्ति विभिन्न मुद्दाहरू तपाईको उठाउँछन्। जस्तो अरब स्प्रिङ भनेर एउटा कलर रिभोल्युसन निकै चर्चित छ। लगभग चाहिँ तपाईको अमेरिकनहरूले अरब क्षेत्रका कुनै पनि देश तपाईको बाँकी राखेनन् हैन। उथलपुथल गराउन र हिंसा हत्या गराउन सत्ता चाहिँ तपाईको बदल्नबाट कुनै पनि देश बाँकी राखेको छैन। यद्यपि यिनीहरू टोटलमा कतै सफल भएका छन् र धेरै ठाउँमा असफल भएका छन् र आजका दिनमा हेर्ने हो भने ऊ बेला कतै सफल भए कतै असफल भए, तर आजका दिनमा हेर्ने हो भने यिनीहरूले जहाँ जहाँ कलर रिभोल्युसन गराउन सफल भए ती सबै देशहरू आज अमेरिका विरोधी एउटा चाहिँ तपाईको लहर छ हैन। आज ती सम्पूर्ण देशहरूमा अमेरिका विरोधी लहर छ। अमेरिकाका विरुद्धमा त्यहाँको मान्छे जागेको छ। त्यसैले अन्तिम निष्कर्ष हेर्ने हो भने उनीहरूको निम्ति प्रत्युत्पादक भएको छ। किन भन्छ भने सबै खुल्दै गयो। जस्तो कलर रिभोल्युसन पछि ती देशको हालत के भयो त्यो पनि मान्छेले देख्यो। उनले उठाएका मान्छेहरूले के गरे त्यहाँ त्यो पनि मान्छेले भोग्यो। त्यसपछि अमेरिकनहरूको पोल खुल्दै गयो र अहिले आएर जति ठाउँमा कलर रिभोल्युसन गराए एसिया, अफ्रिका, ल्याटिन अमेरिकामा त्यो सबै क्षेत्र अहिले अमेरिका विरोधी एउटा उभारको रूपमा विकास भइरहेको छ। जस्तो अरब स्प्रिङ म भन्छु पहिले विशेष गरिकन सोभियत संघको विघटनको लगत्तै त्यही मौका छोपेर अर्को प्रतिरोध गर्ने अथवा चाहिँ तपाईको न्यायलाई साथ दिने कुनै शक्ति एउटा चाहिँ शक्तिशाली देश बाँकी नरहेको मौका छोपेर यिनले चाहिँ गएको चाहिँ शताब्दीको अन्त्यतिरबाटै सुरु गरेका थिए हैन। जस्तो मैले भने चाहिँ के रे चाहिँ युगोस्लाभिया सन् 1979 2000 मा 1979 मा आक्रमण गरे। 2000 मा एउटा ठुलो कलर रिभोल्युसनको नाममा एउटा ठुलो चाहिँ तपाईको एउटा विद्रोह उनले चाहिँ तपाईको आयोजना गरे। अब अरबतिर जाने हो भने जस्तो इराकमा 2005 मा र 2011 मा यिनले दुई पटक गरे हैन। दुई पटक कलर रिभोल्युसनको तय गराए। लेबनानमा 2005 र 2011 मा, कुवेतमा 5 र 11 मा, ट्युनिसियामा 2010, अल्जेरियामा 2010, इरानमा 2009 र 10 दुई पटक कोसिस गरे। यद्यपि त्यहाँ असफल भए। साउदी अरबमा 2011 र 12 हैन त्यहाँ केही रूपमा सफल भए। 2011 मा भएका अन्य देशहरू कलर रिभोल्युसनले गाँजेका हैन देश अस्थिर बनाएका देशहरूमा जस्तो जोर्डान, ओमान, इजिप्ट, सिरिया, यमन, जिबुटी, सुडान, बहराइन, लिबिया, मौरिटानिया, मोरक्को यो सबै देशहरूमा सन् 2011 मा चाहिँ ठुलो उथलपुथल भयो अमेरिकनहरूको तपाईको षड्यन्त्रमा। अब अन्य देशहरूमा जस्तो चेकोस्लोभाकियामा उनले अघिल्लै शताब्दीको अन्त्यमा गरे। जस्तो 89 मै गरे एकपटक, 89 मा गरे जब चाहिँ सोभियत संघको विघटन हुने निश्चित भइसकेको थियो र अब त्यो निश्चित भइसकेपछि अब सोभियत संघले चाहिँ त्यसको प्रतिकार गर्दैन अथवा चाहिँ कुनै पनि देशलाई साथ दिन सक्दैन भन्ने कुराको सुनिश्चित भएपछि यिनले चेकोस्लोभाकियाबाट चाहिँ तपाईको हात हाले। 89 मा चाहिँ तपाईको अब त्यो चाहिँ तपाईको आन्दोलन सुरु भयो र 92 मा गएर चेकोस्लोभाकियालाई उनले टुक्र्याए र अहिले चेज गणतन्त्र र स्लोभाक गणतन्त्र भनेर अहिले दुईवटा देश छन् चेकोस्लोभाकियाका। अनि उनले 2000 मा 1979 मा युगोस्लाभियामाथि हात हाले हैन र सन् 2000 मा चाहिँ उनले चाहिँ एउटा कलर रिभोल्युसनको आयोजना गरे र त्यो आयोजना कहाँ गएर टुङ्गियो भन्छ भने जस्तो अहिले विवादमा हामी देखेका छौँ नि तपाईको कोसोभो लगायतका अरू सानसाना दुईवटा प्रान्त चाहिँ तपाईको सर्बिया अहिले जो युगोस्लाभियाको मूल भाग हो सर्बियाबाट चाहिँ तपाईको छुट्टिए मान्यता पाएका छैनन् तर अहिले पनि समानान्तर सरकार छ। अब चेकोस्लोभाकियामा किन उनले त्यो घटना गराए टुक्र्याए त्यहाँ चाहिँ सोभियत संघका पूर्व विदेश मन्त्री एडवर्ड शेभरनाजी चाहिँ राष्ट्रपति थिए हैन। उनी पूर्व कम्युनिस्ट भएको कारणले पछि त उनी समाजवादी पार्टी खोलेर बसेका थिए, उनलाई अवदस्त गर्न जरुरी थियो। अब युगोस्लाभियामा के भन्छ भने मिलोसेभिच एडवर्ड मिलोसेभिच त्यहाँका तपाईँ राष्ट्रपति थिए, उनलाई चाहिँ अवदस्त गराए सन् 2000 मा। अनि युक्रेनमा चाहिँ तपाईको कलर रिभोल्युसन भयो 2004 मा। युक्रेनको कस्तो समय गयो भन्छ भने 2014 मा रुसी भाषी भएको नाताले 2010 मा चुनिएका युक्रेनका राष्ट्रपति यानुकोभिचलाई 2014 मा चाहिँ अमेरिकनहरूले एउटा सडक विद्रोहको आयोजना गरेर चाहिँ तपाईको अवदस्त गराए। यही घटना 2004 मा भएको थियो किन 2004 को राष्ट्रपति चुनावमा पनि यानुकोभिचले नै जितेका थिए
तर अमेरिकाले उनलाई चाहिँ तपाईको सत्ता चल्नै दिएन। 2004 मा अर्को विपक्षीलाई प्रयोग गरेर उनलाई चुनाव जितिसकेको मान्छेलाई पनि सत्ता जानबाट उसले वञ्चित गरायो। 2004 र 2014 युक्रेनमा 2 पटक भयो, जर्जियामा 2009 मा भयो हैन, जर्जियामा चाहिँ 2009 मा भयो। यहाँका माफ गर्नुला, मैले चेकोस्लोभाकियाका शेभरनाजे भने उनी चाहिँ जर्जियाका थिए हैन, शेभरनाजे जर्जियाका थिए र उनी चाहिँ तपाईको सोभियत संघका अन्तिम विदेश मन्त्री थिए मिखाइल गोर्बाचेभको पालामा। अनि किर्गिस्तानमा 2005, युक्रेनमा 2014 दोस्रो, बेलारुसमा 2006 र 2019-20। 19-20 को त यहाँहरु सबैले सुन्नुभएको होला, लुकाशेन्कोलाई चाहिँ तानाशाह को आरोप लगाएर अथवा उनले धाँधलीपूर्वक चुनाव जितेको आरोप लगाएर त्यहाँका सबै विपक्षीहरूलाई अमेरिकाले भड्कायो र लामो समयसम्म त्यहाँ सडकमा चाहिँ अराजकता पनि भयो। अनि मोल्दोभामा 2009, चीनमा 2011 मा, चीनमा 2011 मा एउटा असफल प्रयास भएको थियो। मेसोडेनियामा चाहिँ 2016 मा, कजाकस्तानमा 2022 मा, किर्गिस्तानमा 2010 मा, रुसमा 2011 र 2013 मा त्यहाँको चुनावलाई धाँधली भनेर अमेरिकाले विपक्षीहरूलाई चाहिँ उतारेको थियो करप्सनको नाममा। र आर्मेनियामा 2018, त्यसपछि बोलिभियामा 2010, किर्गिस्तानमा 2020, हङकङमा 2019-20। हङकङको तपाईको आन्दोलनको नाममा भएको सबै गतिविधि बारे हामी पनि धेरै विज्ञ छौं। तर यी सबै चीजहरू घटनाहरू CIA प्रायोजित थिए र युरोपियन देशहरूको पनि यसमा संलग्नता थियो। जस्तो ल्याटिन अमेरिकामा चिली भयो, कोलम्बिया भयो, पेरु भयो, भेनेजुएला हैन, सबै देशमा उसले त्यो काम गर्यो। भेनेजुएलामा त हामीले थाहा छ धेरै पुरानो पनि हैन, सायद 2019 हो। त्यहाँका मदुरो जो राष्ट्रपति छन् अहिले निर्वाचित, उनलाई चाहिँ तपाईको अबदस्त गरेर सडकबाट गुइडो भन्ने एउटा व्यक्तिलाई राष्ट्रपति घोषणा गरेर लगायो। यद्यपि सत्ता कब्जा गर्न अमेरिकाले सकेन। अहिले त्यो गुइडोको जो एलायन्स थियो, जो गठबन्धन थियो 19 मा अमेरिकाले तपाईको जोडेको, त्यसले गुइडोको पार्टीलाई आफ्नो गठबन्धनबाट निकालिदिसकेको छ, किन उनीहरूले बुझ्दै गए र अहिले चाहिँ तपाईको गुइडो एउटा चाहिँ तपाईको एक्लिएको अवस्थामा छ। अब अमेरिकाको यो त भयो शीत युद्धपछिका केही घटनाहरू र टोटल चाहिँ तपाईको 42 वटा देशमा हैन, शीत युद्धपछि अथवा 1991 पछि हैन, जो उसको चाहिँ एकाधिकार जस्तो बन्यो दुनियाँमा, उसले 42 वटा कलर रिभोल्युसनको नाममा सत्ता पलटका 42 वटा चाहिँ षड्यन्त्रहरू गर्यो हैन। धेरै सानातिना कमजोर देशमा चाहिँ सफल भयो र धेरैमा असफल पनि भयो। अब यो भन्दा अगाडि एउटा अमेरिकाले के गर्छ भन्ने कुरा बुझ्नको निम्ति यो शीत युद्धभन्दा अगाडि को तपाईको इतिहास हेर्नु हो भने शीत युद्धको अवधिमा, शीत युद्धको अवधि भनेको यद्यपि त्यो गण्डको निम्ति 1960 देखि 1990-91 सम्मको अवधिलाई लिन्छ, तर यसलाई चाहिँ कोरिया युद्धदेखि नै गर्नुपर्छ हैन। कोरिया युद्धमा जस्तो चीन र चाहिँ अमेरिका अथवा चाहिँ तपाईको अमेरिका र रुसको बीचमा जो चाहिँ तपाईको अब संघर्ष अगाडि बढ्यो कोरिया युद्धको नाममा 1950 देखि 90 सम्म भनौं, यो 40 वर्षको अवधिमा अमेरिकाले विश्वमा 64 वटा अप्रत्यक्ष आफू नदेखिकन हैन एउटा सत्ता विप्लव हैन, सत्ताका निम्ति विद्रोह गराएको थियो, सफल असफल सबै मिलाएर 6 वटा देशमा आफू खुलेरै लागेर चाहिँ गराएको थियो। त्यो बेला कलर रिभोल्युसनको चाहिँ तपाईको फेसन थिएन हैन, किन त्यो बेला सिधै आफूले गर्नु पर्यो, राजनीतिक रूपमा मात्रै गर्नु पर्थ्यो, किन अर्को ध्रुव पनि थियो, सोभियत संघको ध्रुव पनि थियो। त्यसकारणले कलर रिभोल्युसनको नाममा जथाभावी मान्छेलाई भड्काएर प्रयोग गरेर पैसा खर्च गरेर सफलता पाउने चाहिँ तपाईको स्थिति थिएन। त्यसकारणले शीत युद्ध कालमा 64 वटामा अप्रत्यक्ष संलग्नता र 6 वटामा प्रत्यक्ष संलग्नता सहित उसले चाहिँ विद्रोहका घटनाहरू घटाएको थियो। अब यसलाई नेपालमा हामीले हेर्यौं भने यद्यपि नेपालमा यो परिभाषित भएको छैन विविध कारणले, तर प्रयोग भएका छन्, अगाडि पनि प्रयोग भएका छन्। म अलिकति जानकारी गराउँछु। उनीहरूले कसलाई कलर रिभोल्युसन भन्छन् हैन, पहिले त्यो हामी बुझौं। कलर रिभोल्युसन भनेको तपाईको के रे चाहिँ जस्तो नागरिक समाजको नाममा, स्वतस्फूर्त जनमतको नाममा अथवा कतै कतै विरोधी राजनीतिक दलहरू जसलाई चाहिँ तपाईको उनीहरू एउटा क्रिम भन्छन् अथवा स्वच्छ भन्छन्, सफा भन्छन्, अनटेस्टेड भनौं हैन, टेस्ट नभएका
नयाँ जोगीहरू यस्ता खालका विभिन्न पात्रहरूलाई उनले प्रयोग गर्छन् र त्यो प्रयोग नेपालमा पनि भएको छ। यद्यपि नेपालमा कलर रिभोल्युसनको नाम दिएर यसलाई परिभाषित गरिएको छैन हैन। जस्तो एउटा उदाहरण मैले देख्छु, एउटा उदाहरण 61-62 को आन्दोलनको एउटा मूलभूत रूपमा चरित्र त्यही हो। जस्तो त्यो बेला यिनीहरूले नागरिक समाज भन्ने एउटा अवधारणा अगाडि ल्याए र त्यो ग्याङलाई प्रयोग गरे। ठ्याक्कै नागरिक आन्दोलनको नाममा जो मान्छेहरू नेतृत्व गर्ने त्यो बेला देख्नुहुन्छ र तिनका आज भूमिका जे तपाईँ हामी अनुभव गरिरहेका छौँ र उनलाई आज हामी जसरी चिन्छौँ त्यसरी हेर्दाखेरि ती सबै विदेशी जासुस थिए भन्ने कुरा अब कुनै चाहिँ विवाद र बहसको विषय छैन। यद्यपि उनीहरू कुनै राजनीतिक रूपमा पनि होइन, राजनीतिक नारा लगाएर पनि होइन, कुनै दलको नामबाट पनि होइन, बरु उनले अब कतिपय अवस्थामा त्यो दलको विरोध गरेको जस्तै पनि गर्थे, तर उनीहरू नागरिक समाजको नाममा आए, नागरिक आन्दोलनको नाममा आए, जसले गर्दाखेरि मान्छेलाई गुमराहमा पार्न सजिलो भयो, मान्छेलाई दिग्भ्रमित पार्न सजिलो भयो र उनीहरू प्रायोजित पात्र थिए भन्ने कुरा कहाँबाट छर्लङ्ग हुन्छ त भन्छ भने हिजो बेथिति अथवा हिजोको राजाको काल भनौँ एउटा भाषामा कुरा गर्दा, अथवा त्यससँग जोडिएको संसदीय काल हैन, एमाले कांग्रेस सहित विशेष गरिकन तपाईको राजाको विरुद्धमा जो 61-62 मा तपाईको सडकमा बडो मुखर रूपमा यिनीहरू आए, तर त्यसपछि नेपाल जुन दुरावस्थामा फस्दै गयो, जुन अवस्थाबाट गुज्रै गयो, यो सबै परिस्थितिका बारेमा उनीहरूको बिल्कुल मौन छन्। 63 सालपछि बिल्कुल मौन छन्। यिनीहरू अहिले दुलाभित्र गएर बसेका छन्, किनभने भने यिनको मालिकले नेपालमा जे गराउन खोजेको थियो त्यो गराउन सफल भयो, जसलाई ल्याउन खोजेको थियो त्यो सफल भयो। अब यिनीहरूलाई नेपालको यो बेथितिको बारेमा बोल्न आवश्यक छैन हैन। यिनीहरूलाई 80 लाख नेपालीले रोजगारी नपाएर विदेश भाग्नु परेको बारेमा पनि बोल्नु छैन। यिनीहरूलाई चाहिँ देशमा यत्रो घोटाला, देश टाट पल्टिने अवस्थामा आइसक्यो, यसबारे पनि बोल्नु छैन। यो चीजप्रति कसैलाई जवाबदेही बनाउनु पनि छैन, किन यिनीहरू पराजित थिए। एउटा प्रयोग 61-62 सालको हो, तर नामाकरण कलर रिभोल्युसन भनेर गरिएको छैन विभिन्न कारणले। त्यो कारण अरूभन्दा पनि जस्तो हाम्रो वरिपरि जो छिमेकी देशहरू छन् उनको प्रतिक्रिया अलिकति बेग्लै ढङ्गले आयो भने यसलाई अगाडि मुभ गर्न गाह्रो हुन्छ, किन उनको मिसन त अगाडि त धेरै थियो, त्यो मिसनमा अगाडि चाहिँ बढ्नको निम्ति गाह्रो हुन्छ र अब अलिकति तर्सेर दुईटी छिमेकीले यसलाई च्याप्न सक्छन् भन्ने सायद त्यो कारणले होला यसलाई कलर रिभोल्युसनको नाम दिएन। अब बीचमा तपाईको हेर्ने हो भने हामीले के देख्छौँ भन्छ भने अब 2063 सालपछि नेपाल विरुद्ध यिनले धेरै खालका प्रयोग गरे हैन। जस्तो सुरुमा 12 बुँदे गठबन्धनको नाममा एउटा आपराधिक गिरोह प्रयोग गरे हैन, एउटा देशद्रोही गिरोह प्रयोग गरे। अनि त्यसले चाहिँ यिनले सोचेको जस्तो काम नभएपछि र नेपालको भूराजनीतिमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा परिवर्तन आउन थालेपछि, यिनको मोनोपोली चाहिँ टुट्दै गएपछि र नेपाली जनमतभित्र पनि समीकरण बदलिँदै गएपछि हैन, अथवा पार्टी भन्ने जुन विश्वास थियो मान्छेको त्यो विश्वास टुट्दै गएपछि यिनले प्रयोगका विभिन्न मोडेलहरू अगाडि ल्याएको देखिन्छ हैन। जस्तो अब त्यो मोडेल कस्तो देखिन्छ भन्छ भने अब 12 बुँदे गठबन्धनको इतिहासपछि विशेष गरिकन संविधान जारी भएपछि हैन, जस्तो दलहरूलाई फोड्ने जोड्ने हैन, एउटै दललाई फोड्ने, अब बाहिर रहेका नानाथरी दलहरूलाई जोड्ने र तिनलाई प्रयोग गर्ने हैन। सरकारमा बहुमत ल्याएर प्रयोग गर्न सकिन्छ कि, अथवा चाहिँ तपाईको सत्तामा रहेकोलाई का विरुद्ध अर्कालाई प्रयोग गरेर चाहिँ तपाईको उ गर्न सकिन्छ कि, हरेक खालका प्रयोग गरे। त्यति मात्रै हैन, यिनले के पनि गरे भन्छ भने संविधान जारी भएपछि अब कांग्रेस, एमाले, माओवादी र मधेसवादीहरू सहित सबै बदनाम भएपछि यिनले एउटा चाहिँ तपाईको सेलिब्रिटी राजनीतिक वृत्तमा अथवा राजनीतिक वृत्तभन्दा बाहिर हैन, जसलाई उनले सेलिब्रिटीको रूपमा चाहिँ तपाईको चिनाउन खोज्दै आएका थिए, त्यस्ता केही पात्रहरूलाई अगाडि बढाउन खोजे तर असफल भए। जस्तो बाबुराम भट्टराई त्यसकै एउटा उदाहरण हो, अथवा चाहिँ तपाईको के अरे अन्नदाता कोइराला हैन, उनीहरूले अब यो बागमती प्रदेशको प्रमुख त बनाउन त सफल भए हैन, त्यसमा चाहिँ उनीहरू पूर्ण असफल भए। जस्तो एकचोटि विवेकशील र साझाको एकता पनि गराए, त्यो मोडेल पनि असफल भयो र अब त्यो असफल भयो र तपाईको अनि यो बीचको त्यसपछिको पिरियड कस्तो देखिन्छ भन्छ भने विश्वको भूराजनीति जति सङ्गीन बन्दैछ अहिले, जति क्रिटिकल बन्दैछ हैन, जति चाहिँ खतरनाक बन्दैछ, त्यसको चाप, त्यसको प्रेसर जो नेपालमा परेको छ नि,
त्यो प्रेसरले गर्दाखेरि अहिले एउटा ट्रेन्ड साम्राज्यवादको के देखिन्छ भन्छ भने छिटोभन्दा छिटो जस्तो यिनी भएका दलहरूलाई जस्तो यिनीहरूबाट यिनले सोचे जस्तो एउटा जनमतको विश्वास गुमेपछि यिनले आशा गरे जस्तो चाहिँ जनमतको विश्वास नभएपछि अथवा यिनी सबैबाट सर्वसम्मत रूपमा आफ्नो काम गराउन नसक्ने अवस्था आएपछि अब यो पुरानो दलाल कित्ता हैन जो चाहिँ बदनाम भएको छ जो चाहिँ तपाईको म्याद गुज्रेको जस्तो अवस्थाबाट गुज्रिरहेको छ यसलाई विस्थापित गर्नको निम्ति अनटेस्टेड हैन नयाँ खालका केही त्यस्ता चाहिँ तपाईको पात्रहरू राखेर एउटा चाहिँ तपाईको के रे शक्ति निर्माण गर्ने कोसिस चाहिँ तपाईको भइरहेको देखिन्छ। अब जस्तो एउटा छ नि एउटा प्रवृत्ति अब जस्तो अहिले स्थापित दलहरू दलाल हुन् दलहरू अहिलेसम्मका दल भनेको जस्तो हाम्रो देशलाई यो अवस्थामा ल्याउने यहाँसम्म पुर्याउने देश भाड्ने देश लुट्ने कंगाल बनाउने सबै यिनै दलालहरू हुन् जो 12 बुद्धे समझदारी र 63 सालको कथित परिवर्तनपछि विदेशीहरूले बोक्दै आएका जो दलहरू हुन् यिनैले देशलाई यो अवस्थामा ल्याइ पुर्याएका हुन् यो सबैलाई थाहा छ। अब यसबाट मानिसहरूमा जो वितृष्णा पैदा भयो यिनको क्रियाकलाप यिनको अपराध जुन वितृष्णा पैदा भयो जुन घृणा पैदा भयो जुन निराशा पैदा भयो त्यसलाई उनीहरूले अर्को आफ्नो त्यस्तै खालको खेलमा प्रयोग गर्न खोजिरहेका छन् हैन। जस्तो प्रयोग त यिनले गरे जस्तो सत्तामा जो 63 सालपछि रहे यसलाई प्रयोग गरेर जस्तो देशमा व्यथिति बढाउने अराजकता बढाउने हैन गरिबी बढाउने बेरोजगारी बढाउने हैन दण्डहीनता बढाउने जति पनि काम हामीले देख्यौं यो सबै विदेशी मिसनमै भइरहेको छ ताकि यहाँको मान्छे आम रूपमा निराश होस् र ऊ यसरी निराश होस् यति निराश होस् कि ऊ सोच्नै नसक्ने ठाउँमा पुगोस् हैन। जस्तो उचित अनुचित के हो जायज नाजायज के हो सोच्नै नसक्ने अवस्थामा पुगोस् र उसको दिमागमा त्यस्तो खालको जुन रिक्तता पैदा हुन्छ अथवा सोच्न सक्ने सामर्थ्यको चाहिँ अन्त्य हुन्छ जब हैन अब के सोचौं के नसोचौं के गरौं के नगरौं हैन कुन उचित कुन अनुचित भन्न सक्ने अवस्थाको अन्त्य हुन्छ र उसँग मात्र एक चीज बाँकी रहन्छ निराशा र जसले देश यस्तो बनायो त्यससँग बदला। यो ठाउँमा पुर्याएर त्यसको दिमागमा जुन एउटा भ्याकुम खालीपन पैदा हुन्छ त्यसलाई दुरुपयोग गर्ने एउटा मिसनमा यिनीहरू आएका थिए। अब त्यसलाई प्रयोग गर्न खोजिरहेका केही लक्षणहरू तपाईको देखा परिरहेका छन् र यिनीहरूले मान्छेहरूको जस्तो निराशा र उत्तेजनालाई ब्ल्याकमेलिङ गर्छन्। अब तर यो जो मान्छेहरू यस मिसनमा प्रयोग हुन्छ जस्तो हामीले विश्वको इतिहासमा हेरौँ मैले भने नि जस्तो अमेरिकाले अब शीत युद्धकालपछि जति पनि कलोनियलिज्मको नाममा सत्ता परिवर्तन गरायो तिनले काहीँ पनि स्थिरता पनि दिएनन् तिनी टिक्दा पनि टिकेनन् र तिनले पहिले मानिसहरूले जे समस्या अनुभूति गरेर उनलाई साथ दिएका थिए ती कुनै पनि समस्याको सम्बोधन पनि भएन र अहिले अमेरिका ठ्याक्कै उल्टो चाहिँ तपाईको परिणामको शिकार भइरहेको छ। कारण के त भन्छ भने यसरी चाहिँ प्रयोग कलर रिभोल्युसनको नाममा प्रयोग हुने यस्ता पात्रहरू वा कुनै शक्ति होलान् हैन। अब सेलिब्रिटीको नाममा चाहिँ भिड जमा गर्ने मान्छे होलान् अथवा चाहिँ राजनीतिक दलकै नाममा भिड गर्ने मान्छे होलान् उनको कुनै गन्तव्य हुँदैन। ल नेपालमा अहिले पनि हेरौँ र सबैले अलि गहिरिएर सोचौँ यिनी पुग्ने कहाँ हो जस्तो लक्ष्य के हो उनीहरू बताउँदैनन् हैन। किन त्यो हुँदैन यिनको एउटा गन्तव्य अथवा चाहिँ लक्ष्य हुँदैन र यिनीहरूले मान्छेलाई एजेन्डामा घुमाइरहेका हुन्छन्। यो अन्तरलाई हामीले गहिरिएर बुझौँ हैन। जस्तो लक्ष्य भएको मान्छेले देशलाई र यो देशको मान्छेलाई कहाँ लैजाने त्यो कुरो स्पष्ट रूपमा भन्छ तर जसको त्यो गन्तव्य हुँदैन उले एउटा दुईटा एजेन्डामा घुमाउँछ किन एजेन्डाले हामीलाई गन्तव्यमा लग्दैन हैन। एजेन्डा त्यो सफल भएछ भने त्यसले सामान्य राहत दिने कुरा हो तर त्यसले हामीलाई गन्तव्यमा लैजाने एउटा इस्युले हामीलाई गन्तव्यमा लग्दैन। त्यस्ता इस्यु हामीसँग हजार छन् अब तर ती सबै इस्युहरूको विषयमा यिनीहरू बोल्दैनन्। नम्बर 1 अब यिनको विचारधारात्मक लक्ष्य हुँदैन एजेन्डामा घुमाउँछन्। दोस्रो कुरा हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा यिनीहरू प्रायोजित हुने भएको हुनाले यिनले देशको सार्वभौम सत्ता नम्बर 1 यसलाई कृपया अलिकति राम्ररी ध्यान दिनुहोला देशको सार्वभौम सत्ता देशको क्षेत्रीय अखण्डता देशको स्वाधीनता यिनी कुनै पनि मुद्दामा यिनीहरू बोल्दैनन् अथवा यसको पक्षमा बोल्दैनन्। जस्तो अहिले चाहिँ तपाईको हिजोका दलाल वा चाहिँ पश्चिमाहरूले जुन नयाँ दलाल पर्न खोजेका छन् पश्चिमा अथवा इन्डियनहरूले उनीहरूले कसैले पनि
हाम्रो देश खण्डित गरेका छन्, साम्राज्यवादीहरूले हाम्रो देशलाई खण्डित गरेका छन्, यत्रो चाहिँ तपाईँको हाम्रो भूभाग हड्बेका छन्, कब्जेका छन्, सिमाना खुला छ, त्यो खुला सिमानाबाट सारा चिजहरू भित्र अपराधदेखि लिएर नक्कली नागरिकता समेत सारा चाहिँ तपाईँको त्यहीबाट भित्रिरहेको छ। अब देशलाई राष्ट्रातीत सङ्गठनले चलाइरहेछन्। राष्ट्रातीत सङ्गठन भनेको राष्ट्रभन्दा माथि, विदेशीहरूले राखेका राष्ट्रभन्दा माथि, हैन, जस्तो एनजिओ। अब तिनी राष्ट्रभन्दा माथि के अर्थमा मैले भनेको र विश्वले त्यसलाई राष्ट्रातीत सङ्गठन किन भन्छ भने कुनै पनि कमजोर देशका जहाँ एनजिओको लगानी छ व्यापक रूपमा, त्यो देशको कुनै पनि तहको, कुनै पनि मन्त्रालयसँग सम्बन्धित कुनै पनि क्षेत्रको नीति उनीहरूले बनाउँछन्, किन उनीहरूले पैसा लगानी गरेका हुन्छन्, मान्छे किनेका हुन्छन् र अब पोलिसी उनले बनाउने भएको हुनाले हाम्रो यो हालत भयो। अब यो जो मान्छेहरू प्रयोग भइरहेका हुन्छन्, हैन, तथाकथित कलर रिभोल्युसनको निम्ति यिनीहरूले भ्रष्टाचारका कुरा गर्छन्, तर व्यवस्था भ्रष्टाचारी हो। यो बक्सिस दिएको, विदेशीहरूले बक्सिस दिएको व्यवस्था हो र नेपाललाई धराशायी बनाउनुको निम्ति यो आएको हो भन्ने कुरा यिनी गर्दैनन्। बरु यो व्यवस्थाको यिनीहरू समर्थन गर्छन्। यिनीहरूले विकास नभएको कुरा गर्छन्, तर विकास चाहिँ विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता, हैन, बहुराष्ट्रिय पश्चिमा बहुराष्ट्रिय कम्पनीहरूले जो सम्झौता गराएका छन्, त्यो सम्झौता अनुसार नेपालमा भएका स्रोत साधन हामी जहाँबाट विकास गर्न सक्छौँ त्यहाँ लगानी गर्न दिँदैनन्, त्यसको निम्ति ऋण र अनुदान दिँदैनन्। त्यसकारणले उनीसँग भएको सम्झौता तोडेर जानुपर्छ भन्ने कुरा यिनीहरू भन्दैनन्। यस्ता धेरै चिज छन्। उनीहरू पपुलिस्ट कुरा गरेर एउटा दलालका विरुद्ध, हैन, कुरा गरेर मान्छेलाई भट्काउने र ब्ल्याकमेलिङ गर्ने कोसिसमा लागेका हुन्छन्, जसले कुनै पनि परिणाम दिँदैन, कुनै पनि लक्ष्य हासिल गर्न सक्दैन। जो इतिहास हामीले विश्वका अन्य भागहरूमा हामीले हेर्दै आएका छौँ। अब यहाँ चाहिँ तपाईँको समस्याहरूको के देखिन थाल्यो भन्छ भने माने साम्राज्यवादीहरूको खेल कस्तो हुन्छ भन्छ भने जस्तो नेपालमा हेरौँ, उनीहरूले कस्तो ढङ्गले, जस्तो विक्षिप्त मान्छेलाई, फ्रस्ट्रेट मान्छेलाई अथवा दिमागमा एउटा भ्याकुम खालीपन खडा भएको, उचित अनुचित छुट्याउन सक्ने अवस्थामा नरहेको, अथवा यति फ्रस्ट्रेट भएको कि उचित के हो अनुचित के हो भन्ने कुरामा मतलबै नभएको, हैन, यस्तो खालको मनोविज्ञानलाई प्रयोग गरेर यिनीहरू कहाँ पुर्याउँछन्। जस्तो एउटा अहिले मैले उदाहरण दिन्छु, उनीहरूले घन्टी पार्टीलाई प्रयोग गरेर एउटा चाहिँ तपाईँको जनमत बटुले, भेट बटुले। यद्यपि त्यसको अहिलेसम्म पनि व्यवस्थित घोषणापत्र छैन, त्यो पार्टीको गन्तव्य लक्ष्य के हो त्यो कसैलाई पनि थाहा छैन, त्यहाँ बस्नेहरूलाई पनि त्यो कुरा थाहा छैन। अब त्यसको एउटा संगठनात्मक संरचना पनि विकास भएको छैन, तर एउटा जनमत बनेको छ र त्यसले एउटा धमिलो खालको आकार लिँदै गएको छ, ठ्याक्कै यही मौका छोपेर, हैन। अब हाम्रो विरोधाभासीहरू हामी कहाँ फसिरहेका छौँ र उनले कसरी प्रयोग गर्छन्, हैन। हामी एउटा हेरौँ, जस्तो नेपालको जनमत हेर्ने हो भने 99.99% भन्दा बढी नेपाली जनमत एमसीसीको विरुद्धमा खडा भएको छ, एसपीपीका विरुद्धमा खडा भएको छ, नागरिकता विधेयकका विरुद्धमा खडा भएको छ। त्यो मात्रै हैन, इन्डियनले जति पनि हाम्रा भूमि अतिक्रमण गरेको छ त्यसका विरुद्धमा खडा भएको छ। तर अहिले घन्टी पार्टीको नाममा वरिपरि चाहिँ तपाईँको बनाएको जनमतलाई विदेशीहरूले कहाँ जोत्न खोजे अहिले भन्छ भने स्वर्णिम वाग्लेलाई पठाएर। हेर्नु, यो त कति चाहिँ तपाईँको गम्भीर र खतरनाक छ। अब बाबुराम भट्टराई त्यो पार्टीमा पठाउने छलफल भइरहेको छ, छलफल निश्चित भइरहेको छ, मलाई जानकारी छ, सूचना छ। अब परिस्थिति कस्तो विरोधाभासपूर्ण देखिने भयो भन्छ भने स्वर्णिम वाग्ले भनेको तपाईँको एमसीसीको त्यो प्रोजेक्ट सर्वे गर्ने समयदेखि अमेरिकन टोलीसँग चाहिँ निरन्तर चाहिँ लागेर काम गर्दै आएको र एमसीसीको सबैभन्दा बढी देवत्वकरण गर्ने र एमसीसी आयो भने नेपालको काया पलट हुन्छ, विकासको कोणबाट नेपालको काया पलट हुन्छ भन्ने व्यक्ति स्वर्णिम वाग्ले। उनलाई चाहिँ घन्टीमा पठाइयो र बाबुराम तपाईँ हामी सबै परिचित छौँ, उनी कस्ता हुन् भन्ने कुरा उनलाई पठाइयो भने अब नेपाली जनमत कहाँ चाहिँ तपाईँको फस्ने भयो भन्छ भने उनीहरूलाई समर्थन गर्ने ठाउँमा चाहिँ अब फस्ने भयो। यसको अर्थ के भन्छ भने नेपाली जनमतको चाहिँ मनोविज्ञान, जो राष्ट्रवादी देशभक्ति मनोविज्ञान हो, त्यसलाई चाहिँ एमसीसीमा दुरुपयोग गर्न थालियो, अथवा चाहिँ एसपीपी, नागरिकता विधेयक आदि इत्यादि धेरै छन् जसका यिनीहरू प्रचण्ड समर्थक हुन्, हैन। जो पात्रहरू चाहिँ अहिले घन्टीको वरिपरि जम्मा हुँदैछन्
यसका प्रचण्ड समर्थकहरू हुन् र त्यो घन्टीको नाममा जुटेको जो चाहिँ तपाईँको मान्छेको भिड हो त्यो भिडलाई अब देशद्रोहको पक्षमा प्रयोग गर्ने खेलमा विदेशी अगाडि बढेको छ। माने यो एउटा उनको डिजाइन हो। मान्छेलाई कुन शैलीबाट प्रयोग गर्न सकिन्छ, जस्तो उनले सिधा तरिकाबाट सकेनन्, अब चाहिँ अर्को तरिका, जस्तो मैले बारम्बार भनेको छु, कहिले दरहरूलाई जुटाउने चाहिँ तपाईँको यिनले मोडेल प्रयोग गरे, कहिले फुटाउने मोडेल प्रयोग गरे, कहिले दुई पार्टी बीच तपाईँको लडाउने, जस्तो यो गएको चाहिँ चुनावदेखि यता हेर्ने भने चुनाव हुँदा एउटा गठबन्धन छ, सरकार बन्दा अर्को गठबन्धन छ, राष्ट्रपति चुनाव हुँदा अर्को गठबन्धन छ, यो सबै हामीले देखिरहेका छौँ। यिनका प्रयोग हुन् र प्रयोग चाहिँ कस्तोसम्म भयो भन्छ भने माने एउटा प्रायोजित यो सबै घटना कति डरलाग्दो ढङ्गले गएको छ भन्ने कुरा एउटा प्रोपोगन्डा हेरौँ। उनले कसरी व्यक्तिलाई स्थापित गर्छन्, देवत्वकरण गर्छन्। जस्तो स्वर्णिम वागले नेपाली काङ्ग्रेसभित्र कुनै हैसियत भएको मान्छे होइनन् हैन, एउटा कर्मचारी हुन्, राष्ट्रिय योजना आयोगमा जागिर खाएका कर्मचारी हुन्, काङ्ग्रेसको न सक्रिय सदस्य न कुनै जिम्मेदारी लिएको मान्छे हैन, उनका बाउबाजीहरू लागेका हुन्, त्यो छुट्टै कुरा हो। तर स्वर्णिम वाग्लेले काङ्ग्रेस छोड्ने बित्तिकै यहाँ चाहिँ भुइँचालो गयो भन्ने मान्छे धेरै देखे हैन। काङ्ग्रेसभित्र भुइँचालो गयो, काङ्ग्रेस अब फुट्ने भयो, काङ्ग्रेस चाहिँ सिद्धियो आदि इत्यादि टिप्पणीहरू पनि हामीले हेऱ्यौँ। हो, अब जसले टिप्पणी गरे उनले एउटा कोणबाट के सत्य कुरा बोलिरहेछन् हुन्छ भने स्वर्णिम वाग्ले होइन, स्वर्णिम वाग्लेका पछाडि जुन शक्ति छ त्यसलाई बुझिकन यिनीहरूले भुइँचालो गयो भनिरहेका छन्। त्यो वास्तविकता हो हैन। किन यो दलालको राजनीति यहाँ कुनै व्यक्तिको प्रभावले, व्यक्तिको लोकप्रियताले, अब त्यसका पछाडि भएको भिडले तय गर्दैन हैन। दलाल राजनीति कस्तो हुन्छ भने कुनै पनि दलालको पछाडि कुन खालको अन्तर्राष्ट्रिय शक्ति छ त्यसले तय गर्ने हो। त्यसैले गर्दाखेरि यहाँ चाहिँ सङ्गठनको पनि अर्थ छैन हैन। सङ्गठनभन्दा व्यक्ति भारी छ, विषयभन्दा चाहिँ एउटा एजेन्डा भारी छ। यो तरल अवस्था र यो दलाल चाहिँ राजनीतिभित्र यस्ता विसङ्गति हामीले धेरै देखिरहेका छौँ। त्यो अर्थमा चाहिँ भुइँचालो गएको निश्चितै हो। किन भन्छ भने अब यो चाहिँ तपाईँको पर्दा पछाडिको शक्तिको डिजाइन हो भने त्यो वाग्ले मात्र होइन, त्यस्ता धेरै मान्छे तान्छ अब हैन, जो चाहिँ एउटा मिसनमा कसैको निम्ति काम गरिरहेका छन्। त्यो काङ्ग्रेसबाट पनि तान्छ, त्यो बाहिरबाट पनि तान्छ। अनि अब 1 वर्षपछि हेरौँला हैन। मेरो यहाँहरूलाई अनुरोध छ, 1 वर्षपछि हेरौँला, यदि यो मिसन सफल भयो भने हैन, एउटा काल्पनिक कुरा हो यो, मलाई लाग्छ यो मिसन सफल हुँदैन। अन्तर्राष्ट्रिय भूराजनीतिक सबै परिदृश्य हेर्दा यो मिसन नेपालमा सफल हुँदैन। तब सफल भएछ भने एउटा कल्पना, 1 वर्षपछि घन्टी पार्टीको स्वरूप आजको भन्दा ठ्याक्कै उल्टो देख्नेछौँ। आज जो मान्छे छन् यिनी मान्छे रहने छैनन् र जो हामीले कल्पनै गरेका हुँदैनौँ ती मान्छेहरूको बाहुल्यता रहनेछ त्यहाँ। हो, यो हो कलर रिभोल्युसन। अब चाहिँ तपाईँको विदेशी शक्तिले एउटा पपुलिस्ट बाटोबाट हमला सुरु गर्यो। मैले भने नि हिजो दलालहरूकै बीचबाट एउटा हल खोज्यो हैन। अब टुटफुट जुट एकता आदि इत्यादि नाटक गरेर अथवा चाहिँ मध्यावधि चुनाव या चुनाव अस्थिरता 3 महिनामा सरकार परिवर्तन निकास खोज्ने अरू तरिका भए। तर अब चाहिँ त्यहाँ कुनैबाट पार नलागिकन अब यिनीहरूले पपुलिस्ट बाटो खोजेका छन्, जो चाहिँ दुनियाँका विभिन्न देशमा प्रयोग भयो। त्यसकारणले हाम्रो चाहिँ तपाईँको अवस्था अहिले के हो त भन्छ भने हामीले यदि बल प्रयोग गर्ने बाटोमा अब गएनौँ भने, किन सबै दृश्यहरू अब साफ भइसकेको छ, स्पष्ट भइसकेको छ। हामी चाहिँ यो दलाल जो सत्ता छ र यससँग जोडिएका जो पात्रहरू छन्, जुन शक्तिहरू छन्, यिनका विरुद्धमा हस्तक्षेपको अथवा बल प्रयोगको बाटोबाट अगाडि बढेनौँ र एउटा गन्तव्यको किटानसहित, एउटा लक्ष्यको किटानसहित यो सबै विदेशी तन्त्रलाई जरैदेखि उन्मूलन गर्ने एउटा लडाइँमा होमेनौँ भने नेपाल अर्को चरणमा एउटा गहिरो दुश्चक्रमा फस्दै एउटा दुर्घटनाको बाटोमा जाने खतरा एकदमै बढेको छ। यो चिजप्रति यहाँहरू सबैले विशेष ध्यान दिनुहुनेछ भन्ने मेरो आग्रह छ र हामीले सबै सङ्कल्प गर्नु हो, दलालसँग लड्नै पर्छ, यसमा कुनै विमति भएन। तर त्यो केका निम्ति भन्ने प्रश्न मुख्य हो, लड्नुपर्छ भन्ने प्रश्न मुख्य होइन, परिवर्तन गर्नुपर्छ भन्ने मुख्य प्रश्न होइन। केका निम्ति लड्ने र कसका निम्ति परिवर्तन गर्ने, के प्राप्त गर्ने, गन्तव्य के हो हैन। हामी यो चिजमा स्पष्ट भएनौँ भने हाम्रो प्रयोग हुने जो नीति छ यो बारम्बार दोहोरिन्छ, फेरि अर्को पुस्तामा पनि दोहोरिन्छ। यो नीतिलाई अब हामीले दोहोरिन दिनु हुँदैन। हामी सबैले यही सङ्कल्प गर्न एकदमै जरुरी छ।